जानुहुन्छ र पार्टीले त्यो विषयमा चाहिँ रणनीति तयार गरेर अघि बढ्छ। हजुर, तपाईँले यो एकदम राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ के भने हाम्रो इनिसियल सुरुवात हो। यो सुरुवात चाहिँ के भने हामीले एउटा पार्टीलाई एउटा गाइड दिनु पर्यो र हामीले दिएको गाइड सायद त्यो सठिक नहोला, जनताको चाहना फुलफिल नहोला। त्यसले गर्दाखेरि चाहिँ अब जनता प्लस हाम्रो इन्टेलेक्चुअलले दिएको मतलब त्यो आइडियाहरू त भोलिको दिनमा एउटा सार्वजनिक भएर जान्छ, होइन, जनताकोमा पुग्छ, त्यही जनताले बुझ्छ, राम्रो लाग्यो भने उनीहरूले साथ दिन्छ, राम्रो लागेन भने उनीहरूले गर्ने त केही भएन, उनीहरूले साथ दिँदैन। त्यस्तै प्रकारले उहाँहरूको एउटा विचारहरू समेटेर सम्मिलित गरेर हामी यो चिज लिएर चाहिँ एउटा हामी तपाईँहरूको सोसियल मिडियाबाट पनि एउटा डिस्क्लोज भइहाल्छ र हामी पार्टीलाई चाहिँ यस्तो यस्तो छ दार्जिलिङको बासिन्दाहरूको इन्टेलेक्चुअल। यो त 7 वार्डको मात्रै हो, अझै दार्जिलिङमा 32 वार्ड छ, त्यसलाई हामीले बिस्तारै बिस्तारै वार्ड वाइज गरेर हामीले एउटा सबैको लिएर एकोमोडेट गरेर सबैको विचारलाई लिएर हामी सेन्ट्रल कमिटीमा यो पुर्याइदिन्छौँ हाम्रो पार्टीको मार्फतबाट। त त्योलाई लिएर उहाँले एउटा भोलिको दिनमा जुन चाहिँ एउटा हुँदैछ यहाँ पिपिएस भन्ने, होइन, सेन्ट्रल पिपिएस, स्टेट पिपिएस, त्यो विषय लिएर कुन तरिकाले चाहिँ हामीले हाम्रो पिपिएस तयारी गर्नुपर्ने, यो चिजहरूलाई चाहिँ हामी लगेर त्यो एउटा कमिटी बनिएको छ हाम्रो पार्टीको, भनौँ न, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा कमिटी बनिएको छ, 7 जनाको एउटा कमिटी बनिएको छ, उनीहरूलाई हामी यो सुम्पिनेछौँ। र त्यस्तै प्रकारले फेरि अर्को दिन अन्य वार्डहरूलाई लिएर फेरि यस्तै प्रकारको प्रोग्राम गर्ने हामीले सोचेको छौँ। त्यो सबै लिएर हामी एउटा सेन्ट्रल कमिटीमा बुझाउनेछौँ। त्यो सेन्ट्रल कमिटीले को जुन चाहिँ कमिटी छ हाम्रो पिपिएस विषय लिएर, त्यो विषय लिएर चाहिँ त्यो कमिटीमा त्यसलाई काटछाट गरेर पोजिटिभ कुरोहरूलाई लिएर चाहिँ हाम्रो एउटा पिपिएसभित्र एकोमोडेट गरेर त्यो हामी पछि बुझाउने, कहाँ बुझाउनु पर्ने, सेन्ट्रलमा बुझाउने, स्टेटमा बुझाउनु पर्ने, कुन तरिकाले, त्यो माथिल्लो सेन्ट्रल लिडरहरूको दायित्वमा बन्न जान्छ। त्यसले गर्दा यो एउटा सुरुवात एउटा प्रोग्राम आजदेखि हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने कोसिस गरेको थियौँ। यो कोसिसमा सम्पूर्ण हाम्रो जति पनि निम्ताएका हाम्रो बुजुर्ग इन्टेलेक्चुअलहरू, समाजसेवीहरू, एसएचजीको ग्रुपहरू अनि समाजबाट पनि आउनु भएको छ, सबैलाई आएर चाहिँ उहाँले आज सुनेर उनीहरूले आफ्नो वक्तव्य पनि राख्नुहुन्छ होला। यो चिज हामी चाहिँ सेन्ट्रल कमिटीमा पुर्याउनेछौँ र भोलिको दिनमा यही चिजहरू लिएर हामी पिपिएसको खेस्राहरू तयार पार्छौँ भन्ने हामी तपाईँहरूलाई एउटा यो जानकारी दिन गइरहेको छ। साथसाथै सदरटुस समष्टिको चिफ कोअर्डिनेटरको हैसियतमा आजको जुन मारवाडी सहायक समिति भवनमा आज एउटा इन्टरेक्सन प्रोग्राम, सदरटुस समष्टि 7 वार्डहरू लिएर एउटा इन्टरेक्सन एउटा प्रोग्राम आज मैले मेरो नेतृत्वमा मैले गर्नु गइरहेको छु। र त्यो आजको प्रोग्राममा 7 वार्डबाट हामीले सेलेक्टेड पर्सन्सहरूलाई जसले चाहिँ मैले चिठी पर्सनल चिठी काटेर उहाँलाई निम्ताएको थिएँ र आज म खुसी छु उहाँहरू सबैजना यस कार्यक्रममा उहाँले आफ्नो सहभागिता दिनुभएको छ। र विशिष्ट विशिष्ट व्यक्तिहरू, डक्टरेटहरू, हाम्रो कर्नलहरू अनि हाम्रो एडभोकेटहरू, साथसाथै अन्य विधाबाट आउनुभएको, साहित्यिक क्षेत्रबाट आउनुभएको, साथै सम्पूर्ण एसएचजी ग्रुपहरू, त्यस्तो ग्रुपहरू पनि आएर आजको सभालाई सफलित बनाउनु भएको छ। त्यसमा चाहिँ म धेरै धेरै उहाँहरू सम्पूर्ण सदर यसको इन्टरेक्सन प्रोग्रामको जुन चाहिँ एउटा मैले के सोचेँ भने जब मलाई एउटा पार्टीले एउटा जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारीलाई मैले कसरी यसलाई अगाडि बढाउनु पर्ने र अब दार्जिलिङमा के गर्नुपर्ने, राजनीति गर्नेहरू त थुप्रै छ नि, त त्यसले गर्दा कसरी चाहिँ गर्नु, आएर यहाँ सुमेरु मञ्चबाट भाषण, तलबाट भाषण मात्रै गरेर कतिजनालाई हामीले बुझाउन सक्छौँ र हामीले बोलेर मात्रै उनीहरूले सुनेर जान्छ, त त्यस्तो होइन। अब चाहिँ मैले एउटा नयाँ एउटा अध्याय सुरु गरेको, किनभने मलाई हाम्रो पार्टी प्रेसिडेन्ट श्री अनित थापाज्यूले अब मलाई एउटा सायद त्यो विषयमा अलिकति एउटा लाइक गर्नुभयो होला र तपाईँले यस जिम्मा लिनुहोस् दाजु भनेर मलाई दिएपछि मेरो पनि एउटा दायित्व बन्छ, मैले कुन तरिकाले हाम्रो समाजको विशिष्ट व्यक्तिहरूलाई अगाडि ल्याउनु पर्ने, उनीहरू पनि यत्रो पढेर बसेर केही गर्छु भन्ने उनीहरूको पनि एउटा आशा, उनीहरूको एउटा जोस हुन्छ, तर उहाँहरूलाई एउटा प्लेटफर्म पाउनुहुन्न। हामी जस्तो मान्छेहरूले उहाँहरूलाई पनि एउटा बोलाउँदाखेरि उहाँले पनि साथ दिनुहुन्छ, होइन, त्यसले गर्दा उहाँहरू आइदिनु भयो। उहाँहरूलाई पनि एउटा दार्जिलिङलाई के बनाऊ के गरौँ भन्ने एउटा मनमा एउटा छ होला र तर उहाँले मौका पाएको छैन, उहाँलाई बोलाउने कसै एउटा माध्यम छैन। त्यसले गर्दा मैले चाहिँ त्यो सोचेँ भने हाम्रो प्रेसिडेन्टकोलाई सरसल्लाह गरेर म यस्तो प्रकारले सबैलाई एकदम राम्रो, तपाईँहरूले सबलाई बोलाउनुहोस्
जसमा चाहिँ यो पार्टी होइन यो दार्जिलिङलाई एउटा बनाऊ भनेर चाहिँ मैले एउटा जमर्को कसेको छु भनेर हाम्रो प्रेसिडेन्टले भन्नुभएपछि मैले एउटा कोसिस गरेको थिएँ आज जुन चाहिँ उहाँहरूलाई एउटा निम्ताएको थिएँ तर उहाँहरू सम्पूर्ण बुजुर्ग बुजुर्गहरू मान्छे पनि आयो म एकदमै खुसी एकदम आत्माबाट खुसी छु उहाँहरूप्रति आइबिरा सरहरू कर्नल सुब्बाहरू अनि धेरै धेरै मानिसहरू यहाँ मुनि आउनु भएको छ जसको नाम लिएर साथ दिएछन् डाक्टर प्रभात प्रधान उहाँहरू मलाई पनि सेन्सरसिपमा पढाउनु भएको र आज उहाँहरू बसिरहेको छ रिटायर भएर बसिरहेको छ उहाँहरू जस्तो मान्छेहरू विजय राईहरू जो सरहरू पहिला आइसक्नु भएको हाम्रोमा र गजेन्द्र राईहरू जसरी जिमखानामा पहिला ब्याङ्कको पनि म्यानेजर हुनुहुन्थ्यो जिमखानाको अहिले पनि मेम्बरहरू कमिटी मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू जस्तो मान्छेहरू छ नि दार्जिलिङमा तर उहाँहरूलाई कसैले पनि बोलाउनु हिम्मत गरेको थिएन उहाँहरू उनीहरूको इच्छा थियो तर इच्छा अनुसार पनि उनीहरूलाई कसैले निम्ताएको थिएन तर आज मैले सम्पूर्ण जति शब्द मेरो भ्याएको हैकतले भ्याएको अनुसार चाहिँ उहाँहरूलाई मैले निम्ताएको थिएँ उहाँहरू आइदिनु भयो र त्यो इन्टरेक्सन्स किन उनीहरूको ओपिनियनहरू लिनु पऱ्यो किन हामी त एउटा अगाडि एउटा माध्यम मात्रै हो र हाम्रोमा जति एउटा ज्ञान छ त्योभन्दा बढी ज्ञानहरू उहाँहरूकोमा छ उहाँहरूले पनि हामीलाई केही यस्तो गर्नुहोस् है भाइ यसो गरेर गयो भने दार्जिलिङ राम्रो हुन्छ भन्ने उहाँहरूको सजेसनको निम्ति चाहिँ आज इन्टरेक्सन एउटा प्रोग्राम गर्दैछु र त्यो प्रोग्राम तल चलिरहेको छ र तपाईँहरूसँग म एउटा प्रेस रिलिज गर्नु गइरहेको छु किनभने तपाईँहरूको कतिवटा बिजीपनले गर्दा र उहाँहरूको अहिले बेलुका तपाईँहरूले आज उहाँहरूको स्पिच हुँदैछ र त्यो स्पिच कुन व्यक्तिहरूले कस्तो प्रकारले एउटा एडभाइस दिनुहुन्छ त्यो चाहिँ भरे तपाईँहरूलाई सार्वजनिक गर्नेछु।